हेलो डियर स्टुडेन्ट्स, वेलकम। आज हामीले बिबिए र बिबिएसको लागि वर्किङ क्यापिटल म्यानेजमेन्टबाट अथवा फाइनेन्सियल म्यानेजमेन्टबाट हामीले वर्किङ क्यापिटल पोलिसीको हामीले डे 1 को समरी भर्जन हामीले भिडियो लिएर आएको छौँ। समरी भर्जन इज बेटर फर क्विक स्टडी एन्ड इन डेप्थ भर्जन इज बेटर फर डिटेल स्टडी। सो लेट्स स्टार्ट आवर टुडेज क्लास। र आजको क्वेसन हामीले कहाँबाट लिएको छौँ भने क्वेसन नम्बर हामीले 2 पेज नम्बर 25 बाट लिएको छौँ। क्वेसनले भन्छ द ट्यानर फ्लोरिङ कर्पोरेसन इज एटेम्प्टिङ टु डिटर्मिन द अप्टिमल लेभल अफ करेन्ट एसेट फर द कमिङ इयर। म्यानेजमेन्ट एक्सपेक्ट सेल्स हाम्रो बढेर कति हुनेवाला छ भने एप्रोक्सिमेटली 1.2 मिलियन हुनेवाला छ एज अ रिजल्ट अफ एसेट एक्सपेन्सन, होइन, प्रेजेन्टली बिङ अन्डरटेकन। र हामीले आफ्नो कम्पनीको विस्तार गरेर हाम्रो सेल्स चाहिँ 12 लाखमा चाहिँ पुग्नेवाला छ। फिक्स एसेट टोटल 5 लाखको छ, होइन। द फर्म विसेस टु मेन्टेन 60% डेट रेसियो। 60% डेट रेसियो भनेको मतलब हामीले 60% लोनबाट लिनुपर्छ र 40% हामी सेयर होल्डरको लगानीबाट चाहिँ लिनुपर्छ। अनि भन्छ त्यसपछि एन्ड द फर्म एन्ड द ट्यानर्स इन्ट्रेस्ट कस्ट करेन्टली 10%। ब्याज दर हाम्रो 10% छ अन बोथ सर्ट टर्म एज वेल एज लङ टर्म डेट। सर्ट टर्म डेट भए पनि ब्याज दर 10% लाग्छ, लङ टर्म भए पनि 10% लाग्छ। अब हामीलाई क्वेसनले के भन्छ, 3 अल्टरनेटिभ रिगार्डिङ द प्रोजेक्टेड करेन्ट एसेट लेभल आर एभाइलेबल। सो हामीले कति लेभलमा हामीले करेन्ट एसेट राख्नुपर्छ भन्नेको लागि हामीलाई देयर आर 3 पोलिसी। फर्स्ट पोलिसी के भन्छ भने एग्रेसिभ पोलिसी। एग्रेसिभ पोलिसी हामी कस्तोलाई भन्छ भने जसमा हामीले थोरै हामीले करेन्ट एसेट राख्छौँ र अकर्डिङ टु क्वेसन हामीलाई कति दिएको छ भने 45% चाहिँ हामीलाई दिएको रहेछ। सो अकर्डिङ टु क्वेसन, हामीलाई 45% चाहिँ हामीलाई एग्रेसिभ पोलिसीमा छ। एन्ड एभरेज पोलिसीमा हामीले कति भनेको छ भने हामी 50% चाहिँ हामीले, होइन, करेन्ट एसेट राख्छौँ। र त्यसपछि हाम्रो आउँछ कन्जर्भेटिभ पोलिसी। र कन्जर्भेटिभ पोलिसीमा हामी कति राख्छ भने 60% हामीले करेन्ट एसेट राख्छौँ। र अब हामीलाई अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्सेस भनेर 12% हामीले दिएको छ, ओके। र यसपछि हामीलाई फर्स्ट रिक्वायरमेन्टले के भन्छ भने वाट इज एक्सपेक्टेड रिटर्न अन इक्विटी। हामीले रिटर्न अन इक्विटी निकालिदिनु छ अन्डर इच करेन्ट एसेट लेभल। सो हामीसँग जम्मा 3टा करेन्ट एसेट लेभल छ र हामीले 3टै करेन्ट एसेट लेभलको लागि हामीले रिटर्न अन इक्विटी निकालिदिनु छ। र हामीलाई ट्याक्स रेट कति दिएको छ भने 40%। र अब हामीलाई बी नम्बर र सी नम्बरको रिक्वायरमेन्ट पनि छ। यो हामीले फर्स्ट पार्टको हामी क्वेसन सोल्भ गरौँ एन्ड देन आफ्टर वी विल स्टडी पार्ट बी एन्ड पार्ट सी। सो लेट्स स्टार्ट द सल्युसन। सो अब हामीले यसको सल्युसन हामीले स्टार्ट गर्न चाहन्छौँ भने ओके। सो सल्युसनमा सबभन्दा पहिले हामी गिभन इन्फर्मेसन लेखिदिउँ। सेल्स हाम्रो कति रहेछ भने 12 लाख, यहाँबाट 12 लाख। एन्ड देन फिक्स एसेट भनेको हामीसँग 5 लाख छ। देन डेट रेसियो यहाँबाट 60% लेखिदिनु पर्यो। अनि इन्ट्रेस्ट रेट 10%। इन्ट्रेस्ट रेट 10% भनेको दुवैको लागि, सर्ट टर्म लङ टर्म दुवैको लागि। त्यसपछि हामीलाई करेन्ट एसेट लेभल दिएको छ र करेन्ट एसेट लेभलमा नि एउटा एग्रेसिभमा हामीलाई कति दिएको छ भने 45% अफ सेल्स। अनि त्यसपछि हाम्रो एभरेजमा 50% अफ एक्सपेक्टेड सेल्स, होइन। अनि त्यस्तै हाम्रो कन्जर्भेटिभ पोलिसीमा हामीले कति क्वेसनमा दिएको थियो भने 60%। अनि हाम्रो इबिआइटी रेट पनि दिएको छ 12%। सो हामीले इबिआइटी रेट भनेर हामीले 12% अफ सेल्स हामीले भनिदिएको छौँ। र लास्टमा हामीलाई ट्याक्स रेट पनि दिएको छ 40%ले। सो यहाँ हामीले ट्याक्स रेट भनेर हामीले 40% पनि भनिदियौँ। त यही भनेको हाम्रो गिभन इन्फर्मेसन भयो। र अब हामीले पहिलो रिक्वायरमेन्ट हामीले क्वेसनले के भनेको थियो त एक्सपेक्टेड रिटर्न निकाल्न। त एक्सपेक्टेड रिटर्न निकाल्नु छ भने त के हुनु पर्यो, एक्सपेक्टेड रिटर्नको लागि हामीले, होइन, एक्सपेक्टेड रिटर्न अन इक्विटी। त रिटर्न अन इक्विटीको लागि हाम्रो फर्मुला के हुन्छ भने हाम्रो फर्मुला यो नेट इन्कम डिभाइड बाई इक्विटी। यसलाई हामीले यसरी पनि भन्न सक्छौँ हाउ मच रिटर्न इज अर्न बाई द कम्पनी अन बिहाफ अफ, होइन,
इक्विटी सेयर होल्डर्स फाइनेन्सिङ, सेयर होल्डर्सको लगानीमा कम्पनीले ब्याजहरू ट्याक्सहरू पनि तिरेर होइन कति रिटर्न कमायो, त्यही रिटर्नलाई हामीले के भन्छौँ भने रिटर्न अन इक्विटी भन्छौँ। त अब रिटर्न अन इक्विटी निकाल्ने नेट इन्कम कहाँबाट आउँछ होइन, इन्कम स्टेटमेन्ट। नेट इन्कमको लागि त हामीले के गरिदिनु पर्छ भने इन्कम स्टेटमेन्ट हामीले बनाउनु पर्यो। र त्यस्तै यदि हामीले इक्विटी कहाँबाट थाहा हुनेछ भने हामीले ब्यालेन्स सिट चाहिँ हामीले बनाउनु पर्यो। त पहिला हामीले वर्किङ नोट्समा हामीले ब्यालेन्स सिट निकालौँ, वर्किङ नोट्स 1, अनि त्यसपछि इन्कम स्टेटमेन्ट चाहिँ हामीले गरौँला। ल अब हामी सुरु गर्दैछौँ ब्यालेन्स सिट। त ब्यालेन्स सिटमा के गर्ने, तिनटै पोलिसी लेख्ने र फिक्स एसेट हामीलाई 5 लाख दिएको छ भने तिनटै लेभलमा हाम्रो फिक्स एसेट कति हुनेछ भने 5 लाख हुनेछ। करेन्ट एसेट त 45% अफ 12 लाख 5,40,000, 50% अफ 12 लाख 6 लाख, 60% अफ 12 लाख 7,20,000। अब यसैलाई हामीले जोड दिनु पर्यो। 10,40,000 टोटल एसेट 11 लाख र यहाँ 12,20,000। अब टोटल एसेट आइसकेपछि अब हामीले के गर्नुपर्छ भने डेट निकाल्नु पर्यो। त डेट त हाम्रो दुई किसिमको हुन्छ, सर्ट टर्म पनि हुन्छ र लङ टर्म। तर क्वेसनमा हामीले सर्ट टर्मको बारेमा मेन्सन गरेको छैन, त्यसैले हामीले के एजुम गरौँ भने लङ टर्म नै हुन्छ भनेर। त लङ टर्म निकाल्ने कसरी, त पहिला टोटल डेट निकाल्नु पर्यो। सो टोटल डेटमा हामीलाई डेट रेसियो 60% दिएको छ नि, त्यसको मतलब 10,40,000 को 60%ले 6,24,000 आउँछ, 11 लाखको 60%ले 6,60,000 आउँछ, 12,20,000 को 60%ले यसमा हामीलाई 7,32,000। र अब हामीले लङ टर्म डेट निकाल्न सक्छौँ। यदि सर्ट टर्म पनि डेट छुट्टी दिएको भए नि हामीले 6,24,000बाट सर्ट टर्म घटाएर अनि लङ टर्म डेट निकाल्नु पर्थ्यो। त्यस्तै यहाँ पनि गरिदियौँ, त्यस्तै हामीले यहाँ पनि गरिदियौँ। अब हामीले इक्विटी निकाल्नु छ। त इक्विटी निकाल्नुभन्दा पहिले हामी तल टोटल इक्विटी एन्ड लायबिलिटी, कुनै पनि ब्यालेन्स सिटमा नि टोटल एसेट र टोटल इक्विटी इक्वल हुन्छ। त्यही यसैलाई हामी तलतिर लेखिदिनु पर्यो, यसैलाई हामी तलतिर लेखिदिने। र अब हामीले 10 लाख होइन 40,000बाट 6,24,000 घटाउँदा 4,16,000, यहाँ पनि 11 लाखबाट 6,60,000 घटाइदिने, यहाँ पनि 12,20,000बाट 7,32,000 घटाइदिने। अथवा अर्को तरिकाले पनि निकाल्नु छ भने टोटल एसेटको 40% निकालिदिने, किन 60% डेट हुन्छ भने त 40% हाम्रो के हुन्छ भने इक्विटी हुन्छ। अब हामीले नेट इन्कम हामीले गर्दैछौँ फर्मेटमा नि, पहिला इबिआइटी लेस इन्ट्रेस्ट अन डेट, अनि इबिटी लेस ट्याक्स, अनि नेट इन्कम भनेर लेखिदिने। अब हामीले इबिआइटी हामीले थाल्नु पर्यो। इबिआइटीको रेट हाम्रो कति दिएको छ 12%, अनि के को 12% भन्दा सेल्सको 12 लाखको 12%ले हाम्रो 1,40,000 तिनटैमा लेखिदिनु पर्यो क्या हाम्रो। अनि इन्ट्रेस्ट गर्दा हामीले पहिला सर्ट टर्मको इन्ट्रेस्ट निकालौँ, तर हाम्रो सर्ट टर्म लोन छँदै छैन, लङ टर्म मात्र भनिदिएको छौँ। त्यसैले अब हामीले लङ टर्मको इन्ट्रेस्ट निकाल्नु छ भने त पहिला लङ टर्मको लागि हामीलाई कति कर्जा लिएको छौँ थाहा हुनु पऱ्यो नि त। त ब्यालेन्स सिटबाट वर्किङ नोट्समा लङ टर्म डेट 6,24,000 र यसमा हाम्रो इन्ट्रेस्ट रेट 10%। त 6,24,000 को 10%ले एउटा जिरो काटिदिने र कति लेखिदिनु पर्यो भने 62,400। त्यस्तै 6,60,000 को 10%ले 66,000 र 7,32,000 को 73,200। र अब हामीले इबिआइटीबाट यो घटाइदिनु पर्यो इन्ट्रेस्ट 81,600 के निस्क्यो भने इबिटी। यस्तै यहाँ पनि 1,40,000बाट टोटल इन्ट्रेस्ट घटाइदिने र यहाँ पनि 1,40,000बाट टोटल इन्ट्रेस्ट घटाउँदा हाम्रो इबिटी कति आउँछ भने 70,800। अब यसपछि हामीले गर्नुपर्ने के छ लेट्स सी। अब हामीलाई गर्नुपर्ने के छ भने ट्याक्स निकाल्नु छ। सो इबिटीको 40% कति भयो 32,640, 78,000 को 40% 31,200 र 70,800 को होइन 40%ले हाम्रो कति आउँछ भने 28,320। र यति घटाइसकेपछि हाम्रो नेट इन्कम आयो, यहाँबाट माइनस गरिदिनुहोस् 48,960, यहाँबाट पनि माइनस गर्दा 46,800 र यहाँ पनि माइनस गरिदिँदा 42,480। अब हामीले इक्विटी लेख्न पाउँछौँ र इक्विटी हामीले कहाँबाट लेखिदिनु पर्छ भने यसैमा हामीलाई इक्विटी दिएको छ क्या फर्स्ट वर्किङ नोट्समा। त हामीले के गरिदिनु पर्यो भने 4,16,000, यहाँबाट 4,40,000 र 4,88,000 चाहिँ लेखिदियौँ। अब हामीले रिटर्न अन इक्विटी निकाल्नु छ भने धेरै सिम्पल फर्मुला,
नेट इन्कम डिभाइड बाई इक्विटी। त यहाँ फर्मुलामा के छ हेरौँ त, नेट इन्कम डिभाइड बाई इक्विटी। त नेट इन्कमलाई इक्विटीले डिभाइड गरिदिने, इन्टु 100 दिए पनि हुन्छ नदिए पनि हुन्छ। त 48,960लाई 4,16,000ले डिभाइड गरेर 100ले मल्टिप्लाई गर्दा कति आउँछ भने 11.77%। यहाँ पनि 46,800लाई 4,40,000ले डिभाइड गर्दा 10.64 र यहाँ पनि गरिदिँदा 8.70। त्यसरी हामीले फर्स्ट रिक्वायरमेन्टको सल्युसन चाहिँ हाम्रो भइसक्यो, हामीले रिटर्न अन इक्विटी हामीले निकालिसक्यौँ। अब हामी नेक्स्ट रिक्वायरमेन्टमा जाँदैछौँ र नेक्स्ट रिक्वायरमेन्टको लागि क्वेसन नम्बर बीमा हेर्नुहोस् त। इन दिस प्रब्लम वी हेभ एज्युम द्याट interest rate and the level of expected sales are independent of current asset policy. Is this valid assumption? क्वेसनले के भन्दैछ भने, यो क्वेसनमा हाम्रो नि एउटा धारणा के थियो भने कि जहिले पनि हाम्रो हैन इन्ट्रेस्ट रेट कन्स्टेन्ट हुन्छ, करेन्ट एसेट पोलिसी घटबड भए पनि त्यही हुन्छ हैन, र सेल्स पनि हाम्रो कन्स्टेन्ट हुन्छ, के यो एउटा भ्यालिड एजम्सन हो, सही मान्यता हो त भनेर क्वेसनले हामीलाई भनेको छ। त्यसको लागि हामी भन्छौँ नो, इन्ट्रेस्ट रेट चेन्ज हुन सक्छ र अकर्डिङ टु करेन्ट एसेट पोलिसी सेल्स पनि हाम्रो चेन्ज हुन सक्छ। त इन्ट्रेस्ट रेट इन्डिपेन्डेन्सी आन्सरमा के लेखिदिनु पर्यो, एज्युमिङ इन्ट्रेस्ट रेट अन डेट स्टेज द सेम इज नट भ्यालिड। किन? इन रियालिटी रेट्स फर सर्ट टर्म एन्ड लङ टर्म डेट हैन क्यान चेन्ज। सर्ट टर्म लोन र लङ टर्म लोनको पनि रेट चेन्ज हुन्छ पहिलो कुरा, ड्यू टु मार्केट कन्डिसन एन्ड कम्पनीज क्रेडिट रिस्क। मार्केट कन्डिसन, मार्केटमा तेजी मन्दी भइरहेको हुन्छ हैन, कहिले रिसेसन कहिले बुम भइरहेको हुन्छ र कम्पनीको रिस्क पनि को कारणले गर्दा इन्ट्रेस्ट रेट घटबडी हुन सक्छ। एन्ड देयरफोर युजिङ वान इन्ट्रेस्ट रेट फर बोथ माइट नट बी एक्युरेट, स्पेसली इफ द कम्पनीज रिस्क चेन्जेस हैन विथ डिफ्रेन्ट लेभल अफ करेन्ट एसेट। त हामीले थोरै करेन्ट एसेट राख्दा बढी करेन्ट एसेट राख्दा के हुन्छ भने कम्पनीको रिस्क चेन्ज हुन्छ र कम्पनीको रिस्क चेन्ज हुन्छ भने इन्ट्रेस्ट रेट पनि हाम्रो के हुन सक्छ भने चेन्ज हुन सक्छ। र अब हाम्रो अर्को थियो सेल्स। त अहिले हाम्रो सेल्स त कन्स्टेन्ट थियो, तर रियल लाइफमा सेल्स पनि त हाम्रो चेन्ज हुन्छ। एज्युमिङ सेल्स आर अनएफेक्टेड बाई द लेभल अफ करेन्ट एसेट मे नट बी इनएक्युरेट, रियलिस्टिक होइन क्या, भ्यालिड होइन क्या। किन? हायर हैन करेन्ट एसेट अ मोर कन्जर्भेटिभ पोलिसी। किनभने मोर कन्जर्भेटिभ पोलिसीमा हायर करेन्ट एसेट लेख्छौँ, क्यान इम्प्रुभ इन्भेन्ट्री म्यानेजमेन्ट एन्ड कस्टमर सेटिस्फ्याक्सन, पोसिबली इन्क्रिजिङ सेल्स। सो बढी सामान भएको हुनाले बढी हामी बेच्न सक्छौँ। कन्भर्सली लोवर करेन्ट एसेट जुन एग्रेसिभ पोलिसीमा हुन्छ, यसमा सामान कम भएको हुनाले सर्टेजको प्रब्लम हुनसक्छ, क्यास फ्लोको प्रब्लम हुनसक्छ होइन, र पोटेन्सियली हाम्रो सेल्स पनि कम हुनसक्छ। त्यसैले हाम्रो करेन्ट एसेट पोलिसी अनुसार सेल्स हाम्रो सेम हुँदैन क्या, कसैमा कन्जर्भेटिभमा बढी सेल्स हुन्छ र एग्रेसिभमा कम सेल्स पनि हुनसक्छ। अब हामी लास्ट रिक्वायरमेन्टमा आइपुग्यौँ, ओभरअल रिस्किनेस अफ द फर्म। के छ लास्ट रिक्वायरमेन्ट्स? हाउ वुड द ओभरअल रिस्किनेस अफ द फर्म भ्यारी इज पोलिसी। हरेक पोलिसीमा हाम्रो रिस्क हैन, हाम्रो रिस्क कसरी भ्यारी हुँदै रहेछ, कसरी चेन्ज हुँदै रहेछ। डिस्कस स्पेसिफिकल्ली द इफेक्ट अफ करेन्ट एसेट म्यानेजमेन्ट अन डिमान्ड। डिमान्डमा नि करेन्ट एसेटले के फरक पर्छ, एक्सपेन्सेसमा के फरक पर्छ, फिक्स चार्ज कभरेजमा के फरक पर्छ, रिस्क अफ इन्सोल्भेन्सीमा के फरक पर्छ एन्ड सो अन। त यसकै आन्सर अब हामीले दिनुपर्ने छ भने त्यसलाई हामीले यसरी दिन सक्छौँ। सो लेट्स सी। सो अब हामीले थर्ड पार्टको हामी सल्युसन गर्दैछौँ। त पहिला डिमान्ड, सिम्पल आन्सर, कन्जर्भेटिभमा हामी राम्ररी डिमान्ड फुलफिल गर्न सक्छौँ किन धेरै सामान हुन्छ, तर एग्रेसिभ पोलिसीमा हाम्रो सर्टेज भएको कारणले गर्दा हामी राम्ररी डिमान्डलाई हामीले फुलफिल गर्न सक्दैनौँ। त यही कुरा यसमा चाहिँ हामीले लेखेका छौँ। हायर करेन्ट एसेट होइन क्यान मिट कस्टमर डिमान्ड बेटर, रिड्युसिङ रिस्क अफ लस सेल। लोवर करेन्ट एसेट एग्रेसिभ एप्रोच माइट लिड टु इन्भेन्ट्री सर्टेज अर क्यास फ्लो प्रब्लम, पोटेन्सियली हार्मिङ सेल्स। र एक्सपेन्सिभ भन्नु छ भने त हाम्रो नि कन्जर्भेटिभ पोलिसीमा धेरै करेन्ट एसेट राखेको हुनाले क्यारिङ कस्ट बढी लाग्छ, खर्च बढी लाग्छ मेन्टेन गर्न, तर हाम्रो सर्टेज कस्ट फेरि कम हुन्छ नि त, र फेरि हामीले इमर्जेन्सी अर्डर पनि गरिराख्नु पर्दैन, त्यो राम्रो पक्ष हो।
र त्यही कुरालाई हामी यहाँ भनेको छौँ म्यानेजिङ मोर करेन्ट एसेट क्यान रेज होइन स्टोरेज एन्ड ह्यान्डलिङ कस्ट बट लोवर इमर्जेन्सी अर्डर एन्ड स्टक आउट। तर एग्रेसिभ पोलिसीमा के हुन्छ क्यारिङ कस्ट कम लाग्छ तर सर्टेज कस्ट फेरि बढ्छ, राम्रो हुँदैन है त्यो। अनि म्यानेजिङ फ्युर करेन्ट एसेट क्यान रिड्युस क्यारिङ कस्ट बट इन्क्रिज एक्सपेन्सेस फ्रम रस अर्डर अर स्टक आउट। र फिक्स चार्ज कभरेज भनेको नि फिक्स चार्ज कभरेज भनेको इन्ट्रेस्ट पेमेन्ट गर्नु। त हाम्रो कन्जर्भेटिभ पोलिसीमा नि जब हाम्रो इन्ट्रेस्ट ड्यू हुन्छ भने त हामी इजिली हामीले धेरै करेन्ट एसेट हुन्छ, लिक्विडिटी पोजिसन राम्रो हुन्छ, सजिलै इन्ट्रेस्ट पे गरिदिन्छौँ। तर हाम्रो एग्रेसिभमा लिक्विडिटी पोजिसन राम्रो हुँदैन, जब इन्ट्रेस्ट पे गर्ने टाइम आउँछ भने हामी पे गर्न सक्दैनौँ पनि होइन। त्यही कुरा हामी यसमा भनिदिएको छौँ। मोर करेन्ट एसेट इम्प्रुभ लिक्विडिटी हेल्पिङ होइन टु कभर फिक्स चार्जेस लाइक इन्ट्रेस्ट पेमेन्ट, रिड्युसिङ डिफल्ट रिस्क। फ्युर करेन्ट एसेट इन्क्रिज रिस्क अफ मिसिङ दिस पेमेन्ट ड्यु टु पोसिबली लिक्विडिटी इस्यु। रिस्क अफ इन्सोल्भेन्सी कहाँ हुन्छ? एग्रेसिभ पोलिसीमा नि हाम्रो कम्पनीको टाट पल्टिने सम्भावना बढी हुन्छ, किन थोरै करेन्ट एसेट हुन्छ। सप्लायर पैसा माग्दा आउँदा हामीसँग नदिन सक्छौँ त सप्लायरले मुद्दा हालिदिन सक्छ। तर कन्जर्भेटिभमा धेरै करेन्ट एसेट भएको हुनाले सप्लायर पनि पैसा माग्न आयो भने छिट्टै हामी करेन्ट एसेट बेचेर दिन सक्छौँ। त्यसैले इन्सोल्भेन्सी कन्जर्भेटिभ पोलिसीमा कम हुन्छ र एग्रेसिभ पोलिसीमा हाम्रो के हुन्छ भने बढी हुन्छ। र रिटर्न रिस्कको कुरा गरौँ। रिटर्न रिस्कको कुरा गर्ने भने एग्रेसिभ पोलिसीमा रिटर्न सम्बन्ध बढी छ 11.77, एभरेजमा अलिक कम छ 10.64 र कन्जर्भेटिभमा त सबैभन्दा कम छ। त हामीले के भनिदिने रिटर्न सम्बन्ध बढी कहाँ हुन्छ? एग्रेसिभ पोलिसीमा। त रिटर्न बढी हुन्छ भने रिस्क पनि एग्रेसिभ पोलिसीमा बढी हुन्छ। र कन्जर्भेटिभ पोलिसीमा हाम्रो रिटर्न 8.70 सबभन्दा कम छ। त कन्जर्भेटिभ पोलिसीमा रिटर्न कम हुन्छ भने रिस्क पनि हाम्रो के हुन्छ भन्नुहोस् त? हाम्रो कम हुन्छ भनेर हामीले भन्यौँ। ल प्लिज टेक अ स्क्रिनसट नाउ। ल म यहाँबाट हरिदिएँ, स्क्रिनसट लिनु होला। फर्स्ट स्लाइड, सेकेन्ड स्लाइड, थर्ड स्लाइड, फोर्थ स्लाइड, फिफ्थ स्लाइड, सिक्स्थ स्लाइड, सेभेन्थ स्लाइड, एट्थ स्लाइड, नाइन्थ स्लाइड, 10th स्लाइड, 11th स्लाइड, 12th स्लाइड, 13th स्लाइड। थ्याङ्क यू फर वाचिङ द भिडियो। तपाईँ जतिजना यो वाच गर्नुहुन्छ त्यतिजनाले सब्सक्राइब गर्नुहुन्न। यो सबै गर्न मेहनत लाग्छ र तपाईँ हामीलाई हेल्प गर्नुहोस् ग्रो गर्नमा, र हामी पनि तपाईँको लागि होइन राम्रो योभन्दा पनि राम्रो अरू पनि सब्जेक्टको फ्युचरमा हामीले राम्रो तपाईँको लागि भिडियो ल्याउँछौँ र तपाईँको एकाडेमिक होइन सफलतामा धेरै योगदान पुर्याओस् भनेर हामी चाहन्छौँ। त्यसैले प्लिज लाइक, सेयर एन्ड सब्सक्राइब द च्यानल। सी यू इन द नेक्स्ट भिडियो।